पहिलो प्रतिक्रिया दमदार प्रतिक्रिया आक्रामक प्रतिक्रिया रौद्र रूप धारण गरेर आएको प्रतिक्रिया त सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीको थियो। रौद्र रूप उहाँले के भन्नुभयो भन्दाखेरि भने नेपाली काङ्ग्रेस पार्टीले पहिला चाहिँ कति बिघा चाहिँ बेचेर 51 बिघा बेचेर चाहिँ कमिसन खायो भन्नुभयो। सँगसँगै बसेर संविधान बनाएका हौँ नि, उहाँले आरोप लगाउन यो संविधानले छुट दिने, प्रतिवाद गर्न काङ्ग्रेसले चाहिँ उहाँलाई सोध्नुपर्ने। त्यसकारण नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट काङ्ग्रेसको महामन्त्रीको रूपमा विश्वप्रकाश शर्माले बोल्यो होला कि सहकारी बन्धु गठबन्धन भनेर। किन भन्दाखेरि पनि सिधा सिधी देखियो नि, उहाँले जब चाहिँ रौद्र रूप धारण गरेर उहाँले चाहिँ जब बोल्नुभयो, बोल्दै गर्दा उहाँले के भन्नुभयो भन्दाखेरि भने काङ्ग्रेसले गिरीबन्धुको जग्गा बेचिराखेर कमिसन खायो भन्नुभयो होइन। त्यो भनिसके पछाडि हामीले तथ्य राख्नु पऱ्यो। 52 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो अनि भूमि सुधार मन्त्री हुनुहुन्थ्यो तपाईँको राधाकृष्ण मैनाली, काङ्ग्रेसको सरकारमा थिएन। 60 सालमा सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा पनि केही निर्णय भयो गिरीबन्धुको बारेमा, काङ्ग्रेस त्यो बेलाको सरकारमा पनि थिएन। 78 सालमा सम्माननीय कमरेड केपी ओली स्वयं आफै प्रधानमन्त्री हुनुहुन्थ्यो, बाँकी निर्णय त्यस बेला भयो, काङ्ग्रेस त्यस बेला पनि थिएन। अनि काङ्ग्रेस हुँदै नभएको कुरामा काङ्ग्रेसलाई आरोपित गरेपछि मौन धारण भनेर त हुँदैन नि त, रौद्र रूप धारण उता हुँदै गर्दा मौन धारण यता अपेक्षा गर्नु चाहिँ गलत कुरा हो। त्यो बेलामा हामीले के गर्नु पर्थ्यो भन्दा तपाईँले गलत बोल्नु हो श्रद्धेय नेता भनेर। म तपाईँहरूलाई आज मिडियाको सामान्य भन्दा भन्छु, म झापाको मान्छे, म झापा जिल्लाको दुईवटा नेतालाई तुलनात्मक रूपले सार्वजनिक रूपमा सबैभन्दा बढी श्रद्धा गर्छु। एउटा मेरै पार्टीका नेता कृष्णप्रसाद सिटौला, अर्को मेरो पार्टीको नहुनु होला तर मेरो राष्ट्रको नेता केपी शर्मा ओली। मैले गर्ने सम्मान आफ्नो ठाउँमा छ, तर उहाँले गलत रूपमा चाहिँ आरोपित गरेपछि जवाफ नदिकन बस्न मिल्दैन थियो। त्यसैले अचम्म लाग्छ के भन्नुभयो अरे भन्दाखेरि भने लिखित क्षमायाचना भन्नुभयो अरे, म पत्याउँदै पत्याउँदिनँ, तपाईँहरूले भन्नुभयो होला तर मैले हेरेको छुइनँ, म पत्याउँदिनँ, तर यदि उहाँले भन्नुभएको रहेछ भने मैले भन्ने यति मात्रै हो, संविधानसँगै बसेर लेखेका हौँ, उहाँले गलत आरोप लगाउन छुट छ भने सही प्रतिवाद गर्ने छुट पनि नेपाली काङ्ग्रेस पार्टीलाई छ, किनभने यो उत्तर कोरिया होइन, यो नेपाल, दिस इज नेपाल। Thank you.